नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। तनहु घटना, कोभिड-19 अव्यवस्थापन र भ्रष्टाचारको मुद्दा लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशभर प्रदर्शन गर्ने संसदको अधिवेशन छिटो बोलाउन सरकारको ध्यानाकर्षण। भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको परराष्ट्र मन्त्री केवालीको भनाई। नेपाल भारत सचिव स्तरीय बैठक बस्ने तयारी। पछिल्लो 24 घण्टामा देशभर थप 1272 जनामा कोरोना पुष्टि, 1575 जना संक्रमण मुक्त। कोरोनाबाट थप 16 जनाको मृत्यु। सामाजिक सुरक्षा कोषका योगदानकर्ताले योगदानकर्ता सापटी अन्तर्गत 75 लाख सापटी पाउने। परिवारका सदस्यलाई उच्च शिक्षा अध्ययनका लागि 35 लाखसम्म शैक्षिक सापटी दिइने। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा मंसिर 25 गतेलाई कार्य समिति बैठक आह्वान। 23 वटा एजेन्डामा छलफल हुने। समाचार सुरु गरौं। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध देशभर प्रदर्शन गर्ने भएको छ। सोही सम्बन्धी प्रसंगबाट प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध देशभर प्रदर्शन गर्ने भएको छ। शुक्रबार बसेको नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले मंसिर 29 गते देशभरका 77 वटै जिल्लामा सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो। तनहुमा आफ्नो पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार तथा गिरफ्तारी, कोरोना उपचार र भ्रष्टाचारको मुद्दालाई लिएर देशभर प्रदर्शन गर्ने निर्णय कांग्रेस बैठकले गरेको छ। बैठकले कोरोनाका कारण सृजित जटिल परिस्थितिमा वर्तमान 2 तिहाईको सरकार आफ्नै आन्तरिक द्वन्द्वमा अल्मलिएको भन्दै जनताका समस्याहरू उठान गर्ने थलो संघीय संसदको अधिवेशन छिटो बोलाउन समेत सरकारको ध्यानाकर्षण गराएको छ। तनहु घटनापछि पार्टीका नेता र कार्यकर्ताहरूले सरकार विरुद्ध सड़क संघर्षको कार्यक्रम तत्काल घोषणा गर्न पार्टी नेतृत्वलाई दबाव दिँदै आएका थिए। घटनालाई लोकतन्त्र र गणतन्त्रमाथिको आक्रमणको संज्ञा दिएको कांग्रेसले बिहीबार तनहु, कास्की लगायतका जिल्लामा विरोधका कार्यक्रम समेत गरेको थियो। सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूले काठमाडौँमा भेला गरेका छन्। थापाथली स्थित इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरूले भेला गरेका हुन्। नेकपामा 2 अध्यक्ष बीच विवाद चर्किँदै गएको बेला दाहाल नेपाल समूहका विद्यार्थीहरू भेला भएका हुन्। विद्यार्थीहरूको भेलालाई नेकपाका स्थायी कमिटी सदस्य र केन्द्रीय नेताहरूले सम्बोधन गरेका छन्। भेलालाई सम्बोधन गर्न पुग्नु भएकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै शनिबार सचिवालय बैठक बस्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले बैठकमा भाग लिन्न भन्न नपाउने उहाँले बताउनु भएको छ। बैठकमा भाग लिएर विकास निकास दिनुपर्ने साक्यले बताउनु भयो। अध्यक्ष ओलीले नै पहल गरेर एकता भएको पार्टीभित्र देखिएको समस्याको समाधान गर्दै सबैलाई एक बनाएर लैजाने दायित्व पनि उहाँकै भएको बताउनु भयो। बैठकबाट भाग्ने विषय लोकतान्त्रिक चरित्र नभएको पनि साक्यको भनाइ छ। भेलालाई सम्बोधन गर्न पुग्नु भएकी अर्का स्थायी कमिटी सदस्य पम्फा भूषालले पनि पत्रकारहरूसँग कुराकानी गर्दै शनिबारको बैठकमा अध्यक्ष
केपी शर्मा ओली उपस्थित हुने विश्वास व्यक्त गर्नुभयो। समस्याको समाधान गर्न बैठकमा भाग नलिनेलाई नेतृत्व मान्न नसकिने भुसालको भनाइ छ। उहाँले जसले समस्याको छलफल गर्न सक्छ वा अन्तर्विरोधको हल गर्न सक्छ त्यो मात्रै सही नेतृत्व हुने बताउनुभयो। प्रधानमन्त्रीले अस्तिको बैठकमा आउन भन्नुभएको, भोलिको बैठकमा आउनु न भन्ने लाग्दैन। आफैले 38 पेजको प्रस्ताव पेश गर्नु भएको छ र उहाँसित सम्बन्धित भएर अरू सचिवालयका कमरेडरले प्रस्ताव राख्नु भएको छ। ती प्रस्तावहरूको छलफलमा सहभागी नबनेर त्यसबाट उम्केर समस्याको हल हुन्न। उहाँ आउनुहुन्छ, आउनुपर्छ र बसेर छलफल गरेर समस्याको सामना गर्नुपर्छ। उहाँले बैठकहरू निरन्तर अगाडि बढाउने समेत बताउनु भएको छ। भेलालाई दाहाल नेपाल निकट स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी साक्य, पम्फा भुसाल, केन्द्रीय सदस्यहरू रामकुमार झाँकी, लेखनाथ नेउपाने, ठाकुर गैरे लगायतले सम्बोधन गर्नु भएको थियो। भेलामा पत्रकारहरूलाई भने प्रवेश गर्न दिएको थिएन। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा उपस्थित हुनुभएका परराष्ट्र मन्त्री गेवालीले भारतीय विदेश सचिवको भ्रमणसँगै भारतसँगको औपचारिक संवादको ढोका खुलेको बताउनु भएको हो। विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धी समस्यालाई औपचारिक एजेण्डा बनाएर उठाइसकेको र त्यसलाई प्रेस विज्ञप्तिमा समेत उल्लेख गरिएको उहाँको भनाइ छ। नेपालले जुन उचाइबाट सीमा समस्याको कुरा राख्नुपर्ने हो त्यसलाई औपचारिक रूपमा नै एजेण्डा बनाएर राखिएको प्रश्न पार्नुभयो। यसबाट नेपाल र भारत बीच रहेको सीमा विवाद लगायतका सबै विषयमा छलफल हुने बाटो खुल्ला भएको पनि मन्त्री गेवालीले बताउनु भएको छ। व्यापार, वाणिज्य, जलस्रोत, सीमा विवादका विषयमा भारतसँग स्पष्ट छलफल गर्ने बाटो खुल्ला भएको र त्यसलाई भारतीय सरकारले पनि स्वीकार गरेको उहाँको भनाइ थियो। यस्तै सीमा सम्बन्धी विषयमा छलफल गर्ने गरी दुई देशको सचिव स्तरीय बैठक बस्ने तयारी भइरहेको पनि मन्त्री गेवालीले बताउनुभयो। दुवै मूलका परराष्ट्र मन्त्री रहेको संयुक्त आयोगको बैठक गर्ने तयारी भएको पनि मन्त्री गेवालीले बताउनुभयो। नेपाल भारत सम्बन्धमा देखिएको समस्यालाई वार्ताबाट समाधान गर्ने र सुदृढ बनाएर जाने दिशामा अगाडि बढिसकिएको पनि मन्त्री गेवालीको भनाइ छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले किसानले उत्पादन गरेको बजारको सुनिश्चितता सरकारले गर्ने बताउनु भएको छ। आज काठमाडौँमा केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै सहकारीको माध्यमबाट किसानले उत्पादन गरेका उत्पादनको बजार सुनिश्चितता गरिने बताउनु भएको हो। सरकारले सहकारीको माध्यमबाट 26 वटा बजार निर्माण गर्ने अभियान चलाएकोले किसानको उत्पादनको बिक्री तीनै बिक्री केन्द्रबाट सुनिश्चित गरिने उहाँले बताउनुभयो। यस्तै किसानहरूले उत्पादन गरेका वस्तु बिक्री गर्न सहकारीहरूले आफै बजारको व्यवस्था र स्थापना गर्नुपर्नेमा जोड़ दिनुभयो। यसबाट किसानले आफ्नो पसिनाको मूल्य नपाउने स्थितिको अन्त्य हुने पनि बताउनु भएको छ। अहिले बजार सरकारको नियन्त्रणमा नहुँदा किसानले लगानी उठाउन गाह्रो भएकोले बिचौलियाहरूलाई हटाउँदै किसान बजार र उपभोक्ताको दूरी कम गर्ने अभियान शुरू भइसकेको उहाँको भनाइ थियो। सहकारी बजारको माध्यमबाट किसानलाई मुनाफाको अधिक अंश दिने व्यवस्था गरिने पनि मन्त्री अर्यालले बताउनुभयो। गाह्रो गरियो होला भन्ने ठान्छु। हामी यो अभियानमा छौं र यो हामीले बोल्ने मात्रै होइन, व्यवहारमा पुष्टि हुने गरी काम गर्छौं भन्ने एउटा उदाहरण हो।
र यसको सुरुवात हामीले गर्यौँ। सरकारले यसको सुरुवात गर्यो। सरकार अब किसानहरूले उत्पादन गरेका, सहकारीको माध्यमबाट उत्पादन गरेका वस्तुको बजारको सुनिश्चितता गरेर अगाडि बढ्छ भन्ने एउटा नमुना आज यही हामीले शिलान्यास गरेको कार्यक्रमबाट प्रस्तुत गरेका छौँ। र सहकारी बजारलाई आधुनिक र गुणस्तरीय बनाउँदै लैजाने पनि मन्त्री अर्यालको भनाइ छ। सहकारी बजारको आफ्नै कोल्ड स्टोर स्थापना गर्ने, विषादीको परीक्षण गर्न प्रविधिको व्यवस्था गरी उपभोक्तालाई स्वास्थ्य खाद्य वस्तु उपभोग गर्ने वातावरण निर्माण गरिने उहाँको भनाइ छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका छन्। आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरेका हुन्। प्रतिवेदन सार्वजनिक गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै आयोगका सदस्य श्याम कुमार श्रेष्ठले जनतालाई सूचनाको हक भए अनुसार प्रतिवेदनमा के छ भन्ने जानकारी दिन आफै प्रतिवेदन सार्वजनिक गरिएको बताउनुभयो। प्रतिवेदनमा सबै विद्यालयमा विषयगत दक्ष शिक्षक दिनुपर्ने, अधिकार सम्पन्न योग्य प्रधानाध्यापक हुनुपर्ने, पूर्वाधारका संरचनाहरू दिनुपर्ने, समाजका राम्रा व्यक्तिहरू शिक्षण पेशामा आउन भन्नका लागि अन्य सरकारी कर्मचारीको भन्दा 10% ज्यादा तलब हुनुपर्ने लगायतका विषयहरू उल्लेख रहेको श्रेष्ठले बताउनुभयो। 12 कक्षा पास गरेका विद्यार्थी जो उच्च शिक्षामा जान चाहँदैनन् उनीहरूलाई न्यूनतम व्यावसायिक सिपले योग्य हुनुपर्ने गरी हरेक विद्यालय व्यावसायिक हुनुपर्ने उहाँको भनाइ छ। उच्च शिक्षामा राजनीतिकरण हुने अवस्थालाई अन्त्य गर्नुपर्ने, प्रधानमन्त्री तथा शिक्षा मन्त्री पदाधिकारी हुने प्रणालीको अन्त्य हुनुपर्ने कुराहरू पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै आयोगका आमन्त्रित सदस्य बाबुराम थापाले विश्वविद्यालयहरूलाई अनुसन्धानको केन्द्र बनाइनुपर्ने विषय पनि प्रतिवेदनमा समावेश भएको बताउनुभयो। निजी विद्यालयले लिने शुल्क, शिक्षकलाई दिने तलब र उनीहरूको हिसाब नियमन हुनुपर्ने, नाफारहित हुनुपर्ने र 10 वर्षभित्रमा सबै निजी विद्यालयहरू सार्वजनिक गुठीमा बदल्नुपर्ने कुरा प्रतिवेदनमा उल्लेख छ। अब यसमा के छ भने सबभन्दा पहिले त विद्यालयमा शिक्षकै छैनन्। शिक्षकै नहुनाले विद्यालय शिक्षा खत्म भएको हो, सार्वजनिक शिक्षा खत्म भएको हो। त्यसकारणले शिक्षकहरू, योग्य दक्ष शिक्षकहरू, आयोगबाट परीक्षा पास गरेका शिक्षकहरू चाहिँ सबै विद्यालयमा दिइसक्नुपर्छ। त्यो विषय शिक्षकहरू भन्ने कुरा उसको गरिएको छ। न्यूनतम जीवन उपयोगी सिपहरूले युक्त हुने, लुगा सिउने हैन, नक्सी त्यो शिक्षकहरूको प्रबन्ध, विद्यालय व्यवस्थापन समिति लगायतको कुराहरूको पनि त्यहाँ कुरा गरिएको छ भने अहिलेको यो विश्वविद्यालय शिक्षा पनि त्यति रिसर्च ओरिएन्टेड हुन सकिरहेको छैन। प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पढाइलाई सिकाइमा बदल्ने भन्ने कुरामा राष्ट्रिय सहमति भइसकेको बताउनुभयो। तर यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिनु भएको छ। आकस्मिक सिकाइ, अनुभवबाट हुने सिकाइ, प्रविधिको माध्यमबाट हुने सिकाइ र विद्यालयबाट सिक्ने सिकाइलाई एकैसाथ अगाडि बढाउनु पर्नेमा कोइरालाले जोड दिनुभयो। सिक्ने भनेको एउटा चाहिँ अपरचट शिक्षा भन्छ, आकस्मिक सिकाइ। आकस्मिक सिकाइलाई पाठमा कसरी जोड्ने त्यो कला अब जान्नुपर्छ। कोभिडका कारण सबै विद्यालयहरू बन्द भएको अवस्थामा विद्यार्थीको सिकाइलाई कसरी व्यवस्थित गर्ने र अबको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा प्रतिवेदन महत्त्वपूर्ण हुने पनि बताइएको छ। यो समाज फेर्ने हो भने फेर्ने मात्रै कुरा गर्ने। सार्वजनिकरण समारोहमा उपस्थित रहनुभएका म सार्वजनिक शिक्षा क्षेत्र पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधरले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आयोगकै सदस्यहरूले आफू खुशी सार्वजनिक गर्न नमिल्ने टिप्पणी गर्नु भएको छ। आयोगले प्रतिवेदन सरकारलाई बुझाइसकेपछि आयोगकै प्रयोजन नै समाप्त भएको अवस्थामा आयोगमा रहेका केही सदस्यहरूले
प्रतिवेदन सार्वजनिक गर्न स्वतन्त्र नभएको उहाँले बताउनु भएको छ। आयोगका अधिकांश सदस्यहरूले आज प्रतिवेदन सार्वजनिक गरेपछि आयोगका सदस्य समेत रहनुभएका तुलाधरले यस्तो टिप्पणी गर्नु भएको हो। पूर्व मन्त्री तुलाधरले सरकारले आफ्नो प्रयोजनको निम्ति आयोग बनाएको र आयोगले सरकारलाई प्रतिवेदन बुझाएपछि आयोगको प्रयोजन नै समाप्त भइसकेको बताउनु भयो। आयोगले दिएको प्रतिवेदन सरकारले जस्ताको तस्तै लागू नगर्न पनि सक्ने उहाँको भनाइ छ। आर्थिक व्ययभार बढाउने, जनशक्तिका प्रश्नहरू र अन्य किसिमका समस्यालाई हेरेर सरकारले सार्वजनिक गर्ने वा नगर्ने विषय भएको उहाँले बताउनु भयो। सरकारले 498 पृष्ठ लामो प्रतिवेदन बाहिर सार्वजनिक नगरे पनि गत वर्ष 84 पेज लामो सारांश सार्वजनिक गरिसकेको र त्यसलाई राष्ट्रिय शिक्षा नीतिको मूल्य दस्तावेजको भावनामा समेटेर सार्वजनिक भएको मान्नुपर्ने बताउनु भयो। त्यो कुरामा पनि सरकार इमानदार नभएको भए विरोध गर्न पाइने, तर आफू खुसी सदस्यहरूले प्रतिवेदन सार्वजनिक गर्ने कुरा उपयुक्त नभएको उहाँको भनाइ छ। सरकारले प्रतिवेदन सार्वजनिक नगरेर गल्ती गरेको छ भन्दैमा सदस्यहरूले आफै सार्वजनिक गरेर अर्को गल्ती नगरेको भए राम्रो हुने तुलाधरको भनाइ थियो। सक्छ सरकारले। अब त्यसमा चाहिँ विभिन्न कारणहरू छन्। एउटा त्यसले आर्थिक व्यवहार बढाउने खालको कुरो, त्यसको जनशक्तिका प्रश्नहरू, त्यसको चाहिँ अरू किसिमका चाहिँ त्यसले ल्याउने चाहिँ अरू किसिमका चाहिँ समस्याहरू अथवा चाहिँ व्यवहार के अरे अरू किसिमका भारहरू, यी जम्मै खालका कुराहरूलाई चाहिँ सरकारले गर्ने कुरा हो। त्यसका उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आज आयोगका अधिकांश सदस्यहरूले सार्वजनिक गरेका छन्। 2075 असार 24 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा गठन गरेको आयोगले 2075 पुस 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको थियो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले समाजसेवी सपना मगरलाई भेटेर बधाई दिनु भएको छ। आज अर्थ मन्त्रालयमा अर्थमन्त्री पौडेलले समाजसेवी सपना मल्ल मगरसँग भेट गर्दै बीबीसीको 100 जना प्रभावशाली महिलामा परेकोमा बधाई दिनु भएको हो। नेपाल सरकारले गर्न नसकेको काम व्यक्तिगत स्तरबाट गरेर समाजसेवा गरेको भन्दै समाजसेवी मगरको प्रशंसा गर्नुभयो। अर्थमन्त्री पौडेललाई समाजसेवी मगरले व्यवहारिसे व्यक्तिहरू र व्यवहारिसे भएका लाजको व्यवस्थापनमा सरकारको सहयोगको अपेक्षा रहेको बताउनु भयो। अब बजेटहरू छुट्याउने सबै तपाईँकै जिम्मा हुन्छ होइन। विशेष त अब यो सडक यतिका धेरै व्यवहारिसेहरू हुनुहुन्छ क्या, सकेसम्म यो व्यवहारिसेहरूको उचित किसिमको व्यवस्थापन होस् भनेर हामी त चाहन्छ। किनकि व्यवहारिसे त्यो खाते सडक छाप यस्तै प्रयोग गर्छ नि त सडकमा बस्ने मान्छे, त्यो नाम मैले पनि पाएर बसेँ कि हिजोको समयमा। त्यो नाम पाएर बस्ने रहर कसैलाई पनि हुँदैन। तपाईँलाई राम्रो लाउनु मन लाग्छ, नयाँ नयाँ ठाउँ घुम्नु मन लाग्छ, गाडी चढेर हिँड्नु मन लाग्छ, त्यो सडकमा बस्ने मान्छेलाई पनि त्यस्तै मन लाग्छ नि। तर उनीहरूसँग छैन, तपाईँहरूसँग छ, यही फरक त हो नि। त्यही कारणले गर्दा उचित किसिमको व्यवस्थापन होस् भनेर हामी त बारम्बार भनिरहेको थियो। विगत 6-7 वर्षदेखि नै भन्दै आएको छ राज्य सरकारलाई व्यवस्थापन गरिदिनु होला भनेर। त्यो व्यवहारिक सबहरूदेखि लिने क्रममा अब एउटा घाटहरू हुन्छ, घाटदेखि लिएर यो व्यवहारिक सब व्यवस्थापन गर्नेमा अलिकति सहजीकरण। समाजसेवी मगरको माग सुनेपछि अर्थमन्त्री पौडेलले व्यवहारिसे लाज व्यवस्थापनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै सपना मगर जस्तो प्रेरणादायी समाजसेवीलाई भेट्न पाउँदा खुसी लागेको पौडेलको भनाइ छ। तपाईँहरूको सुझाव सुनेर त हामी त्यसलाई सुझावको आधारमा निर्णय गर्न सक्छौँ नि, होइन? त्यो निर्णय गरियो भने चाहिँ धेरै यो व्यवहारिसे व्यक्तिहरूले सहयोग पाउने स्थिति पनि बन्न सक्दछ। त्यस कारणले सुझाव पनि दिनु होला, होइन? तपाईँले चाहिँ यो चाहिँ सङ्घर्षपूर्ण जीवनबाट जुन तपाईँले आफ्नो व्यक्तित्व निर्माण गर्नुभयो, होइन? बीबीसीले छनौट गरेका संसारका 100 प्रभावशाली महिलाको सूचीमा तपाईँ सूचीकृत हुनुभयो। तपाईँले नेपाली महिलाहरूको पनि र सिङ्गे नेपालको पनि इज्जत बढाउनु भएको छ, त्यसको लागि तपाईँलाई बधाई पनि छ। समाजसेवी सपनालाई बीबीसीले संसारका 100 जना प्रभावशाली महिलाको सूचीमा राखेको छ। यसपछि मगरको कामको प्रशंसा देशभित्र मात्र नभई संसारभर भइरहेको छ।
गण्डकी प्रदेशमा शुक्रबार थप 84 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 70 र मादी गाउँपालिकाका 1 गरी, कास्कीमा 71 सहित म्याग्दीका 9 जना, स्याङ्जाका 2 जना, बागलुङका 1 जना र तनहुँका 1 जना गरी थप 84 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 की 1 महिला, 2 का 1 पुरुष तथा 3 महिला, 3 का 1 पुरुष तथा 2 महिला, 4 का 1 पुरुष, 5 का 1 पुरुष तथा 1 महिला, 6 की 1 महिला, 7 का 1 पुरुष, 8 का 1 पुरुष तथा 1 महिला, 9 का 3 पुरुष तथा 2 महिला, 10 का 1 पुरुष तथा 3 महिला, 11 का 5 पुरुष, 12 का 3 पुरुष तथा 4 महिला, 13 का 1 पुरुष, 14 का 1 पुरुष तथा 2 महिला, 15 का 2 पुरुष तथा 2 महिला, 16 का 3 पुरुष, 17 का 3 पुरुष तथा 3 महिला, 18 की 1 महिला, 19 का 2 पुरुष तथा 1 महिला, 23 का 1 पुरुष, 25 का 1 पुरुष, 26 का 3 पुरुष, 28 का 4 महिला, 30 का 1 पुरुष, 31 का 2 महिला, 33 का 1 पुरुष र मादी गाउँपालिकाका 1 पुरुष रहेका छन्। त्यस्तै तनहुँ ब्यासका 1 पुरुष, स्याङ्जा पुतली बजारका 2 पुरुष, बागलुङ ताराखोला गाउँपालिकाका 1 पुरुष र म्याग्दी बेनीका 9 पुरुषमा संक्रमण पुष्टि भएको गण्डकी स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 12,489 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 13 जना निको भएसँगै प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,291 रहेको छ। कोरोना संक्रमणबाट पोखरामा शुक्रबार थप 1 महिलाको मृत्यु भएको छ। मंसिर 13 गते कोरोना संक्रमण पुष्टि भई चरक मेमोरियल हस्पिटलमा पोखरामा उपचाररत पोखरा 8 निवासी 66 वर्षीय महिलाको शुक्रबार बिहान अस्पतालमा उपचारकै क्रममा निधन भएको निर्देशक डाक्टर शर्माले जानकारी दिनुभयो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 163 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 1272 जना कोरोना भाइरसका संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8041 वटा पीसीआर परीक्षण हुँदा 1272 संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1575 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 2,21,847 पुगेको छ। हाल नेपालमा 15,447 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 537 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 16 जना संक्रमितको कोरोनाबाट ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1567 पुगेको मन्त्रालयले जानकारी दिएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। सामाजिक सुरक्षा कोषमा नियमित योगदान गर्दै आएका योगदानकर्ताले आफ्नो वित्तीय आवश्यकता पूरा गर्न विभिन्न शीर्षकमा कर्जा प्राप्त गर्ने भएका छन्। सरकारले कोषमा जम्मा भएको रकम लगानी गर्ने सम्बन्धी सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2077 स्वीकृत गरेसँगै श्रमिकले कोषमा योगदान गरेको रकमका आधारमा सापटी पाउने बाटो पनि खुल्ला भएको छ। यही मंसिर 10 गते बसेको मन्त्री परिषद बैठकले उक्त कार्यविधि स्वीकृत गरेको थियो। योगदानकर्ता सापटी अन्तर्गत योगदान रकमको आधारमा योगदानकर्ता विशेष सापटी, आवास निर्माणका निम्ति योगदानकर्ता घर सापटी, मानव पुँजी निर्माणमा सहयोग पुर्याउने हेतुले योगदानकर्ता शैक्षिक सापटी तथा श्रमिकको भइपरि आउने कार्यलाई सुविधा प्रदान गर्न योगदानकर्ता सामाजिक कार्य सापटी योगदानकर्ताले प्राप्त गर्न सक्ने कोषले जनाएको छ। परियोजना कर्जा अन्तर्गत जमानत कर्जा, संस्थागत कर्जा तथा सहवित्तीयकरण कर्जा प्राप्त गर्नेछन्। त्यसैगरी लगानीका अन्य क्षेत्रमा सरकारी ऋण पत्रमा लगानी, मुद्दती निक्षेपमा लगानी, शेयरमा लगानी, डिबेन्चरमा लगानी, म्युचुअल फण्डमा लगानी तथा स्थिर सम्पत्तिमा लगानी गर्ने कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। योगदानकर्ता सापटी अन्तर्गत
योगदान रकमको आधारमा धितो राखेर योगदानकर्ताले घर निर्माण गर्न, घर खरिद गर्न, संयुक्त आवासमा युनिट खरिद गर्न वा आफ्नो स्वामित्वमा रहेको घरमा तथा तला थप्न तथा मर्मत गर्न 75 लाख वा 15 वर्षको तलब रकम जुन कम हुन्छ सोही बराबर घर सापटी प्राप्त गर्न सक्नेछन्। यस्तै योगदानकर्ता आफै वा निजको पति वा पत्नी, छोराछोरीका लागि स्वदेश वा विदेशमा उच्च शिक्षा अध्ययनका लागि शैक्षिक सापटी 35 लाखसम्म प्राप्त गर्न सक्ने प्रवक्ता पन्थीले बताउनुभयो। योगदानकर्ताले भइपरि आउने सामाजिक कार्यको लागि 5 लाखसम्मको सामाजिक कार्य सापटी कोषबाट प्राप्त गर्न सक्नेछन्। तर सामाजिक कार्य सापटी र अन्य कोषबाट स्वाप गर्न प्रयोजनको लागि मात्र लागू हुने कोषले जनाएको छ। योगदानकर्ता विशेष सापटी बाहेक अन्य सबै सापटीको कुल रु 1 करोड वा 15 वर्षको तलब बराबरको रकम मध्ये कम हुने रकम सीमाभित्र रही धितोले खामेसम्म र कर्जा भुक्तानीको आधारमा पर्याप्त भएको हुनुपर्नेछ। सापटीको निम्ति कोषमा कम्तीमा 3 वर्षसम्म लगातार योगदान गरेको हुनुपर्नेछ। कोषमा संकलित रकमलाई लगानी विविधीकरणको माध्यमबाट विभिन्न क्षेत्रमा लगानी गर्दै योगदानकर्ताको हितमा परिचालन गराई उच्च दिगो तथा सुनिश्चित प्रतिफल हासिल गर्ने दिशामा अगाडि बढ्न मार्ग प्रशस्त हुने कोषले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको रूपमा आफ्नो पहिलो काम मास्क सम्बन्धी अभियान सञ्चालन गर्ने तयारी गरेका छन्। उनले आफ्नो कार्यकाल सुरु भएसँगै सबै अमेरिकीलाई मास्क लगाउन आह्वान गर्दै 100 दिन मास्क लगाऊ अभियान चलाउने बिहिबार जानकारी दिएका हुन्। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोना भाइरसको महामारी फैलिन नदिनका लागि मास्क लगाउनु पर्ने मान्यताको विपक्षमा उभिँदै आएका छन्। राष्ट्रपतिमा नवनिर्वाचित बाइडेनले ट्रम्पको मान्यतालाई गलत साबित गर्ने गरी मास्कको प्रयोग गर्न प्रोत्साहन गर्ने अभियान ल्याउन लागेका हुन्। अमेरिकामा गएको नोभेम्बर 3 मा भएको चुनावमा पनि मास्कको प्रयोग गर्ने वा नगर्ने विषयमा नेताहरू विभाजित हुँदा यस विषयले राजनीतिक रूप लिएको थियो। मास्कको प्रयोगको विपक्षमा राष्ट्रपति लगायतका व्यक्तिहरू नै लागेकाले अमेरिकामा कोरोना भाइरसको संक्रमण धेरै फैलिएको र धेरै मानवीय क्षति भएको टिप्पणी पनि हुँदै आएको छ। राष्ट्रपति ट्रम्पले मास्कको प्रयोग गर्न लगाएको भए महामारी न्यून हुने विश्वास र दाबी धेरैले गरेका छन्। अमेरिकामा कोरोना भाइरसबाट संक्रमित भएका मध्ये अहिलेसम्म 2,75,000 भन्दा बढीको ज्यान गइसकेको छ। राष्ट्रपतिमा निर्वाचित बाइडेनले भने निर्वाचन अगाडिदेखि नै मास्कको प्रयोग सबैले गर्नुपर्नेमा जोड दिँदै आएका थिए। उनले महामारी नियन्त्रणका लागि मास्कको प्रयोग अति प्रभावकारी र उपयोगी हुने भएकाले आफ्नो प्रशासनले त्यस अनुसारको निर्णय र कार्यक्रमहरू ल्याउने बताएका छन्। बेलायतमा कोरोना विरुद्धको खोपको पहिलो मात्रा तयार भएको छ। आगामी हप्ताबाट विभिन्न अस्पतालमा उपलब्ध हुने भनिएको उक्त खोप पहिलो चरणमा प्रयोगका लागि तयार भएको बीबीसीले जनाएको छ। यस्तै प्रयोजनका लागि 40 करोड डोज खोपको अर्डर भइसकेको समाचारमा जनाइएको छ। करिब 20 करोड मानिसलाई लगाइने खोपको पहिलो चरणमा अस्पतालहरूमा पुर्याएसँगै क्रमशः वितरण गर्ने बेलायतको तयारी छ। यो खोपको प्रयोगसँगै अस्पताल भर्ना भएका कोरोनाका बिरामीको मृत्यु दर कम हुने र यसको प्रभावकारिता 99% सम्म हुने बेलायती सरकारी अधिकारीहरूको दाबी छ। अस्पतालहरूमा 70% सम्म औषधिको भण्डारण गरेर मात्र सर्वसाधारणलाई खोप वितरण गरिने सरकारी अधिकारीहरूले जनाएका छन्। कोरोना संक्रमित बिरामी, स्वास्थ्यकर्मी, ज्येष्ठ नागरिक र सरकारी अधिकारीसँगै प्राथमिकता छुट्याएर सर्वसाधारणलाई खोप उपलब्ध गराउने समाचारमा जनाइएको छ। पोखरा न्युजमा पालो खेल समाचारको।
अखिल नेपाल फुटबल संघ एन्फाले विभिन्न एजेन्डामा छलफल गर्न कार्य समिति बैठक आह्वान गरेको छ। एन्फाले वार्षिक साधारण सभा सहित विभिन्न एजेन्डामा छलफल गर्न मंसिर 25 गते कार्य समिति बैठक बोलाएको हो। कार्य समिति बैठकमा 23 भन्दा बढी एजेन्डामा छलफल हुने एन्फाले जनाएको छ। कोरोना भाइरस महामारीले लामो समय प्रभावित बनेको एन्फा बैठकमा एजेन्डाको थुप्रो छ। बैठकमा एन्फा क्लब लाइसेन्सिङ रेगुलेसन, एन्फाका विभिन्न विभागको रणनीतिक योजना, युवा विकास परियोजना, विश्वकप छनौट प्रतियोगिताको तयारी गर्न राष्ट्रिय टिमको प्रशिक्षण तथा मैत्रीपूर्ण खेलमा सहभागिता तथा आयोजनाका सम्बन्धमा छलफल हुने बताइएको छ। यस्तै एन्फाको कार्यक्रम अनुसार स्थगित भएका प्रतियोगिता पुनः सञ्चालन गर्ने, चालू आर्थिक वर्षका निम्ति लेखा परीक्षकको नियुक्तिका लागि एन्फा साधारण सभामा सिफारिस गर्ने, एन्फा कांग्रेस बैठकका सम्बन्धमा एजेन्डा तय गरिएको छ। खेलाडी, रेफ्री तथा कर्मचारीको पारिश्रमिक, कर्मचारीको कार्य विभाजन सहित जिम्मेवारी प्रदान गर्ने तथा कर्मचारी नियमावलीको सम्बन्धमा समेत बैठकमा छलफल हुनेछ। यस्तै अवकाश प्राप्त कर्मचारीको उपदान रकम उपलब्ध गराउने, खेलाडी दर्ता नियमावली संशोधन प्रक्रिया अगाडि बढाउने, विधान संशोधनको प्रस्तावना मस्यौदा, एन्फाको कृत्रिम घाँसे खेल मैदानमा ट्रेनिङ फ्लड डाइट जडान, फुटसल र बीच भलिबल प्रतियोगिता आयोजना लगायतका एजेन्डा तय भएको छ। कार्य समिति बैठकका लागि एन्फाको मुद्दती खाता नवीकरण गर्ने, कास्की स्थित एन्फा बहुउद्देश्य फुटबल टेक्निकल सेन्टर, विभिन्न क्लब तथा जिल्लामा फुटबल प्रशिक्षण केन्द्र स्थापना तथा निर्माण र एन्फा फिटनेस सेन्टर स्तर उन्नति कार्य र सोभिनियर शप निर्माण गर्ने एजेन्डा रहेका छन्। यस्तै नेपाली राष्ट्रिय टिमको विदेशी प्रशिक्षक अनुशासन, कोभिड-19 रिलिफ फण्ड, प्रदेश फुटबल समिति गठन, आर्थिक सहयोग र विविध एजेन्डा बैठकका लागि तय गरिएको छ। अर्को वर्ष इटालीमा हुने युएफए नेसन्स लीगको अन्तिम चरणका लागि सेमिफाइनल खेलमा विश्व विजेता फ्रान्सले बेल्जियम प्रतिद्वन्दी पाएको छ। यस्तै युरोपियन फुटबलको सर्वोच्च निकाय युएफएले बिहिबार सार्वजनिक गरेको ड्र अनुसार अर्को सेमिफाइनलमा इटाली र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। पहिले सेमिफाइनलमा इटाली र स्पेन भिड्ने भएका छन्। अर्को सेमिफाइनलमा बेल्जियम र फ्रान्स भिड्नेछन्। इटाली लिग ए 1बाट, बेल्जियम लिग ए 2बाट, फ्रान्स लिग ए 3बाट, स्पेन लिग ए 4बाट समूह विजेता बन्दै सेमिफाइनलमा पुग्न सफल भएको थियो। साबिक विजेता पोर्चुगल र उपविजेता नेदरल्यान्ड्सले यसपटक समूह चरण पार गर्न सकेनन्। पहिलो सेमिफाइनल सान सिरो मिलानमा 6 अक्टोबर 2021 मा तथा दोस्रो सेमिफाइनल 7 अक्टोबरमा टुरिनमा हुनेछ। फाइनल अक्टोबर 10 मा सान सिरो मिलानमा हुनेछ। सोही दिन तेस्रो स्थानका लागि टुरिनमा प्रतिस्पर्धा हुनेछ। पहिलो संस्करणमा पोर्चुगलले नेदरल्यान्ड्सलाई 1-0 ले हराउँदै उपाधि जितेको थियो। अब पालो मौसम समाचारको। पश्चिमी वायुको प्रभावले प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहेको छ भने बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसै राति देशको पहाड़ी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ र बाँकी स्थानहरूमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। तनहु घटना, कोभिड-19 अव्यवस्थापन र भ्रष्टाचारको मुद्दा लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशभर प्रदर्शन गर्ने, संसदको अधिवेशन छिटो बोलाउन सरकारको ध्यानाकर्षण। भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको राष्ट्र मन्त्री केवालीको भनाई। नेपाल भारत सचिव स्तरीय बैठक बस्ने तयारी। पछिल्लो 24 घण्टामा देशभर थप 1272 जनामा कोरोना पुष्टि, 1575 जना संक्रमण मुक्त, कोरोनाबाट 16 जनाको मृत्यु। सामाजिक सुरक्षा कोषका योगदानकर्ताले योगदानकर्ता सापटी अन्तर्गत 75 लाख सापटी पाउने, परिवारका सदस्यलाई उच्च शिक्षा अध्ययनका लागि 35 लाखसम्म शैक्षिक सापटी दिइने। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा मङ्सिर 26 गतेलाई कार्यसमिति बैठक आह्वान, 23 वटा एजेन्डामा छलफल हुने। हवस् त, अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।